हेलो एभ्रिवान, आज हामी स्क्रैच एकाउन्टको पासवर्ड युजर नेम बिर्स्यो भने कसरी रिकभर गर्ने हेर्दैछौँ। अब हामीले स्क्रैच एकाउन्ट क्रिएट गर्ने बेलामा इमेल राखेको थियौँ। अब सबैभन्दा पहिला यही राखिएको इमेल एकाउन्टमा साइन इन गर्ने र यो इमेल कसरी लगइन गर्ने हामी सबैलाई थाहा छ। webmail.digilearnersnepal.com टाइप गरी इन्टर गर्ने, यसपछि आफ्नो इमेल अनि पासवर्ड टाइप गरेर इन्टर गर्ने। अब हामीले पहिले नै एकाउन्ट क्रिएट गरेको छ भने यसरी मेल आएको हुन्छ। यसमा कन्फर्म योर स्क्रैच एकाउन्ट भनेर आएको छ अनि यसबाट हामीले आफ्नो युजर नेम नि पाउन सक्छौँ। यहाँ चाहिँ प्रेक्षा ड्यास सिर्जना रहेछ। अब यसपछि न्यू ट्याबमा scratch.mit.edu मा जाने अनि साइन इनमा क्लिक गर्ने अनि साइन इनमा क्लिक गरेपछि निड हेल्पमा क्लिक गर्ने। अब यसमा हाम्रो इमेल के छ हामीलाई थाहा छ, त्यो इमेल आइडी टाइप गर्ने अनि सेन्ड मी पासवर्ड रिसेट लिङ्कमा क्लिक गर्ने। अब आफूले साइन इन गरेको मेल खोल्ने, यसमा स्क्रैचबाट रिसेट लिङ्क पठाएको हुन्छ। यो मेल आउन केही समय लाग्न सक्छ अनि यसरी यो रिसेट योर पासवर्ड भन्ने लिङ्कमा गएपछि यसमा क्लिक गरेर न्यू पासवर्ड राख्ने। त्यो न्यू टाइप गरिएको पासवर्ड तल र माथि सेम राख्ने। अब यसरी रिसेट गरेपछि लगइनमा क्लिक गरी आफ्नो युजर नेम र अहिले राखेको पासवर्ड टाइप गरी साइन इन गर्ने। अब यसरी साइन इन गरेपछि इमेल एकाउन्ट कन्फर्म गरेको छैन भने यसरी कन्फर्म इमेल भनेर सजेस्ट गरेको हुन्छ। अब यो कन्फर्म इमेलमा क्लिक गर्ने अनि रिसेन्डमा क्लिक गर्ने। यति गरेपछि आफ्नो इमेल एकाउन्टमा मेल आउँछ कन्फर्म योर स्क्रैच एकाउन्ट भनेर अनि हामीले कन्फर्म माई इमेल एड्रेसमा क्लिक गर्ने। यति गरेपछि हाम्रो स्क्रैच एकाउन्टमा हाम्रो इमेल भेरिफाइड पनि भयो। यसरी इमेल भेरिफाइड भएको स्क्रैच एकाउन्टबाट मात्रै हामीले हाम्रो प्रोजेक्ट सजिलै सेयर गर्न सक्छौँ अनि हाम्रो स्क्रैच एकाउन्टमा इमेल भेरिफाइड भएको छ कि छैन हेर्नलाई यो आफ्नो युजर नेममा क्लिक गर्ने अनि एकाउन्ट सेटिङमा क्लिक गर्ने अनि त्यसपछि यो इमेलमा क्लिक गर्ने अनि त्यसपछि यो करेन्ट इमेलको तलपट्टि रहेको इमेल एड्रेसको साइडमा ग्रीन कलरको टिक यसरी देख्न सक्छौँ। द्याट मिन्स हाम्रो इमेल चाहिँ भेरिफाइड भएको छ। थ्याङ्क यू एभ्रिवान, आजलाई यति।